दुई कोरिन्थी छ अध्याय। परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदियो, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रा पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। पावलको संकष्ट। हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ, तर हर तरहले हामी आफैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउँछौँ। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाई चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा। दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर, आदरमा र अनादरमा, बदनाममा र सुनाममा हामी ठगाझै ठानिन्छौँ, तर हामी साँचा छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ। मर्न लागेका झै तापनि हामी बाँचेकै छौँ। सजाय भोगेका तापनि मारिएका छैनौ। अफसोसी तापनि सधैँ आनन्दित। गरिब तापनि धेरैलाई धनी तुल्याउने। केही नभई जस्तो तापनि सबै थोक भएका। कोरिन्थी हो, हामीले तिमीहरूलाई प्रष्टै भनिदिएका छौँ। हाम्रो हृदय तिमीहरूका निम्ति खुल्ला छ। तिमीहरूप्रतिको हाम्रो स्नेह कम भएको छैन, बरु तिमीहरूको हामीप्रतिको स्नेह पो कम भएको छ। अब यसको सट्टामा म आफ्नै बालकहरूसँग छै भन्दछु कि तिमीहरूले पनि आफ्नो हृदय खुल्ला राख। विश्वासी र अविश्वासी, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता। ख्रिस्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।